नमस्कार, म अनिल शर्मा फेरि तपाईहरूको समक्ष उपस्थित भइदिएको छु यो नगर ट्युसनमा। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शङ्कर यादवजी र बादल एफएम हो। यो प्रोग्राम बादल एफएममा सधैँ 9 देखि 10 बजे प्रसारण हुन्छ र यो भिडियोहरू तपाईँ युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गर्नुहोस् बादल टिभी र त्यहाँ घरमा बसी बसी यो भिडियोहरू हेर्नुहोस्। हिजो मैले भेजिटेटिभ प्रोपागेसनहरू पढाएको थिएँ अनि असेक्सुअल रिप्रोडक्सनको अरू धेरै। अब हामी भेजिटेटिभ प्रोपागेसनको एडभान्टेज पढौँ अनि असेक्सुअल रिप्रोडक्सनको एडभान्टेज। सो भेजिटेटिभ प्रोपागेसनको एडभान्टेज के हो त? भेजिटेटिभ प्रोपागेसन एडभान्टेज। भेजिटेटिभ प्रोपागेसन गर्यो भने के फाइदाहरू हुन्छ त भन्नुहोस् त। अब भेजिटेटिभ प्रोपागेसन गर्यो भने फर्स्टमा अब जुन बिरुवाको सिडै हुँदैन क्या, जस्तैमा केला भयो, बनाना, ओरेन्ज भयो, रोज भयो हैन, यो विभिन्न किसिमको प्लान्टहरूमा बिउ त हुँदैन, हुन्छ तर रोप्दा छर्न खाली हुँदैन। सो जस्तोमा सिडलेस बिउहरू, सिडलेस प्लान्टहरू छ नि, त्यो सिडलेस प्लान्टहरूलाई हामी भेजिटेटिभ प्रोपागेसन गरेर त्यसलाई हामी के गर्ने, भेजिटेटिभ प्रोपागेसन गर्ने। अनि भेजिटेटिभ प्रोपागेसन गरेर त्यसबाट अफस्प्रिङ बनाउन सकिन्छौँ त्यसको है। सो एउटा फाइदा त त्यो भयो। द प्रोसेस मेक्स possible the production of seedless varieties. Example: banana, rose, orange, etc. धेरै है, जसको जुन बिरुवाको फलमा बिउ हुँदैन, त्यस्तो बिउ नभएको प्लान्टहरूलाई हामी भेजिटेटिभ प्रोपागेसन गरेर त्यसको अफस्प्रिङ बनाउन सक्छौँ। कुरा 1 नम्बर त्यही हो। सेकेन्ड भनेको अरू के गर्न सकिन्छ त? अब भेजिटेटिभ प्रोपागेसन भनेको अब बिउ किन्नु परेन, केही किन्नै परेन। एउटा बिरुवा छ भने त्यो बिरुवाबाट धेरै बनाउन सकिन्छ। सो यो सस्तो हुन्छ। सस्तो भएपछि यो धेरै सरल नै हुन्छ क्या। It is cheap and easy क्या। यो इजी र धेरै सस्तो हुन्छ। एउटा कुरा यो भयो। सेकेन्डमा अर्को भनेको helps to earn मनी। यो फार्मरहरूले यो भेजिटेटिभ प्रोपागेसन गरेर मनी, पैसा कमाउन नि सक्छन्। त्यो कुरा नै भयो। अरू के भयो त? एउटा 4 मा इट हेल्प्स इन द प्रिजर्भेसन अफ यूजफुल parent character in next generation है। एउटा यो के भयो, यदि भेजिटेटिभ प्रोपागेसन गर्नुभयो भने प्यारेन्ट्समा जुन क्यारेक्टर हुन्छ त्यही क्यारेक्टर अर्को जेनेरेसनमा जान्छ। चेन्ज त हुनेवाला छँदै छैन, किनकि यसमा दुईटाको मिटिङै भएको छैन है। सो प्यारेन्ट्सको जुन राम्रो क्यारेक्टर हुन्छ नि, त्यो त्यसको अफस्प्रिङमा नि त्यही राम्रै क्यारेक्टर जान्छ क्या। सो त्यो क्यारेक्टरहरू प्रिजर्भ भयो भएन? भयो। सो हामी भेजिटेटिभ प्रोपागेसन गर्यो भने यो फाइदाहरू हुन सक्छ। फर्स्ट के हुन सक्छ? सिडलेस प्लान्ट सिडलेस अथवा सिड नभएको प्लान्टहरूमा हामी त्यसको अफस्प्रिङ बनाउन सक्छौँ। एउटा फाइदा। सेकेन्ड फाइदा के भयो त? यो इजी हुन्छ, सस्तो हुन्छ। थर्ड फाइदा भनेको
फार्मरहरू यसबाट पैसा कमाउन सकिन्छ। फोर्थ भनेको के भयो, अब प्यारेन्ट्समा जुन राम्रो क्यारेक्टर छ त्यो त्यसको सन्तानहरूमा त्यही क्यारेक्टर राम्रो क्यारेक्टर जान्छ। कुरा बुझ्नुभयो? अब हामी यसपछि भेजिटेटिभ प्रोपागेसन एडभान्टेज पढेपछि अब हामी पढ्नुपर्ने सिम्पल्स असेक्सुअलको एडभान्टेज लेख्नुहोस् त। एडभान्टेज अफ असेक्सुअल रिप्रोडक्सन है। असेक्सुअल रिप्रोडक्सनको एडभान्टेज के हो त? असेक्सुअलको एडभान्टेज के होला त? फर्स्टमा हामी देखौँ। फर्स्ट भनेको यसमा त दुईटाको मिलेनै हुँदैन फर्स्ट कुरा। सो एउटा यो एडभान्टेज भयो, दुईटा प्यारेन्ट्सै चाहिँदै न है, दुईटा प्यारेन्ट्स नभए नै हुन्छ यो भनेको त्यो। सो एउटाले त जसरी पनि गरिहाल्छ, दुईटाको आवश्यकता परेन, एउटा यो फाइदा भयो। सो फर्स्ट मेट्स नट रिक्वायर्ड। मेट भनेको त्यही दुईटाको फ्युजन हुने, ग्यामेटको फ्युजन जुन हुन्छ नि त्यो यसमा आवश्यक छैन। एउटा फाइदा यो। त्यो हुनु भनेको धेरै टेन्सनको कुरा हो। यदि भएन भने त फाइदा भयो नि त हामीले, हो त्यो फाइदा हो। यदि अनि यो भनेको यो सेक्सुअल रिप्रोडक्सन भएकोबाट यो असेक्सुअल रिप्रोडक्सन धेरै छिटो हुन्छ क्या। सो इट इज रेपिड भनेको छिटो, रेपिड, चिप पनि हुन्छ, यो सस्तो हुन्छ, चिप एन्ड इजियर। कुरा बुझ्नुहोस्, यो धेरै छिटो बच्चाहरू जन्मिन्छ, धेरै सस्तो हुन्छ अनि धेरै इजियर हुन्छ क्या, धेरै सजिलो हुन्छ क्या यो असेक्सुअल रिप्रोडक्सन गर्नले। थर्ड भनेको अब सेक्सुअलमा मान्छेकै हेर्नुभयो भने मान्छेको एउटा बच्चा जन्मिन्छ होइन, सो धेरै कम भयो। तर असेक्सुअलमा यसको अफिस पनि धेरै मात्रामा निस्किन्छ क्या। सो अफस्प्रिङ प्रोड्युस मेनी अफस्प्रिङ। यसको बच्चाहरू धेरै मात्रामा प्रोडक्सन हुन्छ। अब यसमा अब भर्खरै भनेको थियो एउटा क्यारेक्टर। अब जुन प्यारेन्ट्समा एउटा राम्रो क्यारेक्टर हुन्छ त्यो राम्रो क्यारेक्टर त्यसको सन्तानमा जान्छ है, किनकि त्यसको दुईटा प्यारेन्ट्सको मेटिङै भएको छैन यसमा। एउटा प्यारेन्ट्समा जुन क्यारेक्टर हुन्छ त्यही त्यसको अफस्प्रिङमा जान्छ। सो कुनै प्यारेन्ट्समा यदि पोजिटिभ क्यारेक्टर छ भने त्यसको छोराछोरीमा अर्थात् यो असेक्सुअल रिप्रोडक्सन भएको जीवहरूमा ट्रान्सफर हुन्छ। सो पोजिटिभ क्यारेक्टर ट्रान्सफर टु अफस्प्रिङ। कुरा बुझ्नुहोस्, पोजिटिभ क्यारेक्टर जुन हुन्छ नि प्यारेन्ट्समा त्यो क्यारेक्टर के यसमा ट्रान्सफर हुन्छ? अफस्प्रिङमा, त्यसको बच्चाहरूमा ट्रान्सफर हुन्छ। इट्स अकर इन भेरियस इन्भाइरोमेन्ट। यो भनेको जस्तो नि वातावरणमा यो असेक्सुअल रिप्रोडक्सन हुन सक्छ, धेरै प्रकारको वातावरणमा हुन सक्छ यो अफस्प्रिङ। यसको लागि यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, त्यस्तो कुरै भएन। यो जस्तो नि भएको वातावरणमा यो असेक्सुअल रिप्रोडक्सन हुन सक्छ है। सो यति एडभान्टेज हामी पढ्यौँ, अझै छ तर पढ्न हामीले कम्तीमा 3-4वटा याद गर्नुपर्छ। फर्स्ट याद गर्नुहोस्, यसमा मेटको रिक्वायर्स हुँदैन अर्थात् ग्यामेटहरूको आवश्यकता छैन। सेकेन्ड भनेको यो धेरै सस्तो हुन्छ, धेरै छिटो हुन्छ अनि धेरै सजिलो हुन्छ। थर्ड भनेको धेरै मात्रामा बच्चाहरू जन्मिन्छ। फोर्थ भनेको पोजिटिभ क्यारेक्टर भएको प्यारेन्ट्सको क्यारेक्टर त्यसको छोराहरूमा सर्छ। फाइभ भनेको यो कुनै पनि धेरै अर्थात् विभिन्न प्रकारको वातावरणमा हुन सक्छ। कुरा बुझ्नुभयो?
सो असेक्सुअल रिप्रोडक्सन यति हो। अब हामी सुरु गर्छौँ सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट एन्ड सेक्सुअल रिप्रोडक्सन इन एनिमल्स। सो फर्स्ट सुरु गरौँ सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट। सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट। अब प्लान्टमा सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ अनि एनिमल्सको लागि पछि भनौँला है। कुरा बुझ्नुहोस्, असेक्सुअल रिप्रोडक्सन भनेको प्लान्ट र एनिमलमा सेम थियो, कुरा त्यस्तै थियो, तर सेक्सुअल त्यस्तो छैन। सो हामी सेक्सुअल इन प्लान्टमा पहिला पढौँ। सो यो सेक्सुअल पढ्नुभन्दा अगाडि हामी पहिला जान्नु पर्यो सेक्सुअल पार्ट अफ प्लान्ट के हो त सेक्सुअल पार्ट अफ प्लान्ट भनेको नै के हो, फ्लावर हो। फ्लावर है। सो फ्लावरको डिफिनेसन कसरी सोध्यो भने के भने रिप्रोडक्टिभ पार्ट अफ प्लान्ट। सुन्नुहोस्, प्लान्टको रिप्रोडक्टिभ पार्टलाई हामी के भन्छौँ त फ्लावर है। रिप्रोडक्टिभ पार्ट अफ फ्लावर। अब यो सेक्सुअल रिप्रोडक्सन जहिले नि कुन किसिमको प्लान्टमा हुन्छ त यो जहिले नि एन्जियोस्पर्ममा हुन्छ। केमा हुन्छ, एन्जियोस्पर्ममा, किनकि फ्लावर जहिले नि केमा हुन्छ त एन्जियोस्पर्ममा, जिम्नोस्पर्ममा हुँदैन। सो ओन्ली अकर्स इन यो रिप्रोडक्सन सेक्सुअल रिप्रोडक्सन ओन्ली अकर्स इन एन्जियोस्पर्म। कुरा बुझ्नु, यो जहिले कुन प्लान्टमा हुन्छ, एन्जियोस्पर्म भएको प्लान्टमा हुन्छ। अर्थात् एन्जियोस्पर्म भनेको के त जसको सिड हुन्छ क्या, सिड भयो नि, अनि सिडको माथि यस्तो कभर हुन्छ, त्यसलाई हामी के भन्छौँ एन्जियोस्पर्म है। सो एन्जियोस्पर्म भएकोमा चाहिँ यो रिप्रोडक्सन हुन्छ। अर्थात् यो भनेको फ्लावर टु टाइपको हुन्छ। टाइप लेख्नु पर्यो भने टाइप दुईवटा हुन्छ। फर्स्ट भनेको युनिसेक्सुअल, अर्को भनेको बाइसेक्सुअल। कुरा बुझ्नुहोस्, युनिसेक्सुअल भनेको मेल और फीमेल पार्ट प्रेजेंट, और भनेको अथवा क्या मेल हुन्छ अथवा फिमेल मात्र हुन्छ क्या। कुरा बुझ्नुहोस्, एउटा मेल भयो त्यसले युनिसेक्सुअल, एउटा मात्र फिमेल भयो त्यसले के भन्ने युनिसेक्सुअल। अर्थात् एउटा मात्र पार्ट भएको, मात्र मेल भएको मात्र फिमेल भएकोलाई हामी के भन्छौँ युनिसेक्सुअल। बाइसेक्सुअल भनेको दुईटै क्या, मेल एन्ड भनेको र फिमेल पार्ट प्रेजेन्ट। अर्थात् यो दुईटै पार्ट प्रेजेन्ट छ भने त्यसलाई हामी के भन्ने बाइसेक्सुअल। कुरा बुझ्नुभयो। अब फ्लावर जो छ नि, फ्लावरको केही पार्टहरू हुन्छ क्या। तर फ्लावरको पार्ट भनेको फर्स्ट पार्ट अफ फ्लावर भन्यो भने नि पार्ट अफ फ्लावर, हामी पार्ट अफ फ्लावरको फर्स्ट के लेख्छौँ क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम छ नि। सो यो चारवटा पार्ट छ है, यो फ्लावरको पार्ट हो क्या। सो फ्लावरको यो चारवटा, जुन फ्लावरमा यो चारवटा पार्टै प्रेजेन्ट छ भने त्यसलाई हामी त्यो फ्लावरलाई हामी भन्छौँ कम्प्लिट फ्लावर है। यो चारवटै जुनमा छ भने त्यसलाई के भने कम्प्लिट फ्लावर। है यो चारवटा पार्ट अथवा सबै पार्ट, जुन फ्लावरमा यो सबै पार्ट हुन्छ नि त्यसलाई हामी के भन्ने कम्प्लिट फ्लावर। कुरा बुझ्नुभयो। अनि चारवटा मध्ये कुनैमा एउटा, कुनैमा दुईटा छ, कुनैमा तिनटा छ, अर्थात् एउटा दुईटा अप्सन छ भने त्यसलाई इनकम्प्लिट फ्लावर सकिन्छ है। सो अब हामी यो चारवटा पार्टको बारेमा केही जानौँ है। यससँग त केही छैन नि, भन्नुहोस् फ्लावर भनेको के हो त, फ्लावर भनेको रिप्रोडक्टिभ पार्ट हो है। सेकेन्ड भनेको यो केमा हुन्छ त एन्जियोस्पर्ममा हुन्छ। थर्ड भनेको
यो भनेको फ्लावरको टाइप कतिको टाइपको त दुई, युनिसेक्सुअल र बाइसेक्सुअल। युनि भनेको जसमा मात्र फिमेल वा मेल हुनसक्छ, पार्ट हुनसक्छ, अनि फिमेल र मेल दुइटै पार्ट भएकोलाई के भन्ने बाइसेक्सुअल। अनि फ्लावरको पार्ट भनेको के हो त क्यालिक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियम हो। अनि यो चारवटै जुन फ्लावरमा छ भने त्यो फ्लावरलाई हामी के भन्छौँ त कम्प्लिट फ्लावर। के भन्ने कम्प्लिट फ्लावर। सो अब हामी पढौँ यो चारवटा जुन छ नि चारवटैको बारेमा, चारवटै पार्टको बारेमा। सो फर्स्ट हाम्रो के छ फ्लावरको फर्स्ट पार्टको नाम के हो क्यालिक्स। के हो क्यालिक्स, कुरा बुझ्नुहोस् क्यालिक्स। क्यालिक्स है। अब क्यालिक्स भनेको यो आउटर मोस्ट पार्ट अफ फ्लावर। यो फ्लावरको के आउटर मोस्ट पार्ट हो रे। कुरा बुझ्नुहोस् फ्लावरको आउटर मोस्ट पार्टलाई हामी के भन्ने क्यालिक्स। यसको एउटा सिङ्गललाई हामी के भन्ने सिङ्गल पार्ट अफ क्यालिक्स। Calyx is called single part of calyx is called sepal. Sepal. कुरा कस्तो छ नि यहाँ हेर्नुहोस्, यहाँ क्यालिक्स यो अनि यो फ्लावरको पार्ट हो। यो र यो भनेको दुईटा के हो क्यालिक्स हो क्या। तर एउटालाई एउटाको नाम के हो कसैले सोध्यो भने अर्थात् यसको नाम के हो मात्र यसको त के भन्ने सेपल। के भन्ने सेपल। यसको नि के हो सेपलै हो। तर यो दुईटा सेपलहरू सबैलाई एकैचोटि भन्नु पर्यो भने के भन्नुपर्छ क्यालिक्स भन्नुपर्छ क्या। है कुरा बुझ्नुभयो। यस्तो फ्लावर हुन्छ माथि फुलेको हुन्छ त यसमा यो जुन छ नि 1 2 3 4 5 यो कतिवटा सेपलले बनेको छ त 1 2 3 4 5 पाँचवटा सेपलले बनेको छ क्या। तर एकैचोटि यो सबैको नाम के हो त के भन्ने क्यालिक्स क्या। कुरा बुझ्नुभयो। अर्थात् क्यालिक्सको सिङ्गल एउटालाई के भनिन्छ सेपल भनिन्छ क्या। कुरा बुझ्नुहोस् है। अर्थात् यसमा कतिवटा सेपल छ त एउटा दुईटा छ है। अनि यो यस्तो हुन्छ सुरुमा फ्लावर यस्तो हुन्छ यस्तो हुँदै जान्छ हैन। सो यो खुल्दै जान्छ। सो अहिले यो कतिवटा सेपल छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छ कि छैन पाँचवटा सेपल छ। तर यो सबैले एकैचोटि भन्नु पर्यो भने के भन्ने क्यालिक्स भन्छ। के भन्ने क्यालिक्स। अब यसको काम के त यसको काम भनेको प्रोटेक्सन हो क्या। भित्रको अङ्गहरूलाई के प्रोटेक्ट गरेर राख्ने। हेल्प्स इन प्रोटेक्सन ड्युरिङ बर्ड सिचुएसन। अर्थात् बर्ड अवस्थामा सिचुएसन है। बर्ड कोपिला भएको अवस्थामा प्रोटेक्ट गर्ने काम कसको हो क्यालिक्सको। अनि कस्तो कलरको हुन्छ हरियो ग्रीन कलरको हुन्छ। कुरा बुझ्नुभयो त्यति हो। सेपलमा कन्फ्युजन आउनुहोस् है। क्यालिक्सको सिङ्गललाई एउटालाई हामी के भन्छौँ सेपल भन्छौँ। कुरा बुझ्नुभयो। यसमा कतिवटा सेपल छ त एउटा दुईटा। अनि यो दुईटाले सँगसँगै भन्नु पर्यो भने के भन्ने क्यालिक्स। तर सेपल कति छ दुईवटा सेपल छ क्या। दुईटा सेपल छ। अहिले दुईटैमा बनाएको छु चारवटा पाँचवटा जति नै हुनसक्छ सेपल है। सेकेन्ड भनेको के भयो क्रोला। कोरोला क्यालिक्सलाई हामी केले जनाइन्छ क्यालिक्सलाई हामी एबिसिडीको क्यापिटल केले जनाइन्छ। सेम त्यस्तै कोरोलालाई हामी सीले नोटेस गर्छौँ क्या जनाउँछौँ सीले। अब कोरोला के हो त सेकेन्ड पार्ट अफ फ्लावर। के हो यो सेकेन्ड कलरिङ पार्ट लेख्नुहोस्। सेकेन्ड कलरिङ पार्ट अफ फ्लावर। कुरा बुझ्नुहोस् फ्लावरको जुन सेकेन्ड पार्ट हुन्छ जुन विभिन्न कलरको हुन्छ क्या। सबै फ्लावरको फरक कलर हुन्छ। जस्तोमा
पहेँलो भयो, निलो भयो, रातो भयो, जस्तो नि कलरको हुन्छ क्या, त्यो कलरिङ दिने काम कसको हो? कोरोलाको। र बुझ्नुभयो? कोरोलाको। केले चिनाइन्छ? सीले। अब कोरोला भनेको त समग्र रूपमा भयो, तर कोरोलाको एउटा सिङ्गललाई हामी के भन्छौँ त? एउटा कोरोलाको एउटा सिङ्गललाई हामी के भन्छौँ? सिङ्गल पार्ट अफ कोरोला इज कल्ड, सिङ्गल पार्ट अफ कोरोला इज कल्ड पेटल। के भन्ने? पेटल। अर्थात् कोरोलाको एउटालाई पेटल भन्छौँ। जस्तै अब यहाँ हेर्नुहोस्, यहाँ कतिवटा पेटल छ? त्यो एउटा पेटल, दुईटा पेटल, तीनटा पेटल क्या। अहिले म तीनटै बनाएको छु। सो यो एउटा भयो, एउटा भयो, एउटा भयो क्या। हामी फ्लावर भयो, गुलाबको फुल भयो भने एउटा एउटा यस्तो तुरेर फाल्छौँ नि त, एउटा एउटा। कुरा बुझ्नुभयो? सो जुन एउटा तुरेर फाल्छौँ नि, त्यो एउटा भनेको के हो त? पेटल हो क्या। त्यो एउटा भनेको के हो? पेटल हो क्या। अनि त्यो सबै पेटलहरू मिलेर के बनेको छ त? कोरोला क्या। सबै पेटलहरू मिलेर के बनेको छ? कोरोला। कुरा बुझ्नुभयो? सो कोरोला भनेको त्यो। अब कोरोला के अरे कलरिङ पार्ट भयो भने यसले केमा मद्दत गर्छ त? हेल्प्स इन पोलिनेसन। केमा? पोलिनेसन टु एट्र्याक्ट इन्सेक्टहरूलाई एट्र्याक्ट गरेर पोलिनेसनमा यसले मद्दत गराउँछ है। कुरा बुझ्नुहोस्। अब सेकेन्ड, थर्ड, अब थर्डको लागि एन्ड्रोसियम। थर्डमा के हो? एन्ड्रोसियम। हेर्नुहोस् त, एन्ड्रोसियम भनेको यो भनेको थर्ड पार्ट त छँदैछ, तर यसलाई हामी के भन्नुहोस्? मेल पार्ट अफ फ्लावरको मेल पार्टलाई हामी के भन्छौँ? एन्ड्रोसियम भन्छौँ। के भन्छौँ? एन्ड्रोसियम। यो मेल पार्ट हो। यसको एउटा सिङ्गललाई हामी के भन्छौँ? सिङ्गललाई एन्ड्रोसियमलाई हामी एलले चिनाइन्छ। केले चिनाइन्छ? एलले। एन्ड्रोसियम सिङ्गलको एन्ड्रोसियमलाई के भन्ने? एस्टामेन भन्ने। के भन्ने? एस्टामेन। भन्नुहोस् त, यो फ्लावरमा कतिवटा एस्टामेन छ? हेर्नुहोस्, 1 2 3 4 4वटा एस्टामेन छ। बुझ्नुभयो कुरा? सो एस्टामेन, सिङ्गललाई हामी एस्टामेन, अनि सबै एस्टामेनलाई एकैचोटि भन्नु पऱ्यो भने के भन्ने? एन्ड्रोसियम। के भन्ने? एन्ड्रोसियम। एन्ड्रोसियम कुन पार्ट हो? मेल पार्ट हो। अब मेल पार्ट हो भने यसले त मेल जस्तो हो, केही त उत्पादन गर्नु पऱ्यो नि। त्यसले के प्रोड्युस गर्छ? पोलिन ग्रेन प्रोड्युस, पोलिन ग्रेन। यसलाई के भन्छ? परागकण। के भन्ने? परागकण। यसले प्रोड्युस गर्छ। एन्ड्रोसियमले के प्रोड्युस गर्छ? परागकण। अब केही एन्ड्रोसियमको पार्टको नाम जानौँ। एन्ड्रोसियम कस्तो हुन्छ? यो कुरा त बुझ्नुभयो होला। क्यालिक्स के हो? कोरोला के हो है? अब हामी एन्ड्रोसियमको केही फिगर बनाऊँ अनि बुझौँ। हेर्नुहोस् के छ? यो एउटा के हो? यो जुन यो एन्ड्रोसियम छ नि, यो त्यो भनेको यो एउटा हो क्या। अब यसको भागहरूको, एन्ड्रोसियमको भागहरूको नाम कसैले सोध्यो भने के भन्ने त? फर्स्ट भनेको यो भनेको फिलामेन्ट हो। के हो यो? फिलामेन्ट। यो भनेको एन्थर हो। के हो यो? एन्थर। एन्थर र फिलामेन्टले यो जुन जोइन्ट छ नि त्यसलाई भनिन्छ कनेक्टिभ। त्यो अब एन्थरमा जुन यो गोलो गोलो खण्ड छ नि, त्यो खण्डमा यस्तो दाना जस्तो के हुन्छ क्या, त्यसलाई हामी के भन्ने? पोलिन ग्रेन भन्ने। पोलिन ग्रेन।
कुरा बुझ्नुहोस् है। पोलिन ग्रेन कहाँ हुन्छ त? एन्थरमा हुन्छ है, कुरा जानिराख्नुहोस्। एन्थर अर्थात् एन्डोस्टियमको पार्टहरूको नाम भन्नुहोस् त। फर्स्टमा के हुन्छ? फिलामेन, सेकेन्डमा के हुन्छ? कनेक्टिभ, थर्डमा के हुन्छ? एन्थर। एन्थरभित्र नि के हुन्छ? पोलिन ग्रेन हुन्छ। सकिन्छ? सकिन्छ होला। अनि यो के को फिगर हो त? स्टामेनको क्या, स्टामेन। म भनेको थिएँ त एन्डोस्टियमको एउटा पार्टलाई के भन्छ? स्टामेन। सो यो म एउटा बनाएको छु कि छैन? सो एउटा बनाएको छु, सो त्यसलाई के भन्न मिल्छ? स्टामेन। र बुझ्नुभयो? स्टामेनहरूको कलेक्सनलाई हामी के भन्छौँ? एन्डोस्टियम। सकिन्छ? सकिन्छ होला। अब हामीले जान्नुपर्ने गाइनोसियमको बारेमा। गाइनोसियम। सो एन्डोस्टियम इज मेल पार्ट भयो भने गाइनोसियम भनेको फिमेल पार्ट हो क्या, फिमेल पार्ट अफ फ्लावर। गाइनोसियम के हो? फिमेल पार्ट अफ फ्लावर हो। सुन्नुहोस्, गाइनोसियमको फिमेल पार्ट भयो भने अब यसको एउटा सिङ्गल हामी के भन्छौँ? सिङ्गललाई अर्थात् एउटा गाइनोसियमको एउटालाई हामी के भन्ने? कार्पेल भन्ने। के भन्ने? कार्पेल। फिमेल हामी के भन्छौँ? कार्पेल भन्छौँ। अब यसले के प्रोड्युस गर्छ त? प्रोड्युस ओभम वा एग। यसले के प्रोड्युस गर्छ? ओभम वा एग। कुरा बुझ्नुहोस्, ओभम वा एग गाइनोसियमको। अब केही गाइनोसियमको केही पार्टहरूको बारेमा जानौँ। सो गाइनोसियमको केही पार्टहरूको बारेमा जान्नु पर्यो भने त्यहाँ म फिगर बनाइदिए। यसमा नि हेर्न सकिन्छ गाइनोसियम। कुरा बुझ्नुहोस्, यो भनेको के हो? स्टिग्मा हो। यो कप लाइक स्ट्रक्चरलाई हामी के भन्छौँ? स्टिग्मा। यसलाई हामी भन्ने स्टाइल। के भन्ने? स्टाइल। यो जुन छ नि, यसलाई हामी भन्ने यो एग छ क्या, एग। अनि यसलाई हामी के भन्ने? ओभरी। सकिन्छ? कुरा भन्न मिल्छ। गाइनोसियम के हुन्छ? फिमेल पार्ट अफ फ्लावर। यो सिङ्गललाई के भन्ने? कार्पेल अथवा एउटालाई के भन्ने? कार्पेल। अनि प्रोड्युस के? ओभम वा एग हो। कुरा बुझ्नुहोस्। अब केही फिगरमा हेर्नु पर्यो भने यो एउटा कार्पेल हो, फिगर अफ कार्पेल। सो एउटा कार्पेल अर्थात् गाइनोसियमको पार्ट हेर्नु पर्यो भने फर्स्ट माथि के हुन्छ? स्टिग्मा। स्टिग्माको तल के हुन्छ? स्टाइल। स्टाइलबाट तल आउनु भयो भने ओभरी। ओभरी अलि ठुलो खाले हुन्छ। ओभरीको भित्र के हुन्छ? ओभम हुन्छ, एग हुन्छ। कुरा बुझ्नुभयो? अब हामी अघिल्लो च्याप्टरमा पोलिनेसन के हो, फर्टिलाइजेसन के हो पढौँला। अनि यो च्याप्टर सिधौँ है। यदि यो भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गर्नुहोस् बादल टिभी। त्यहाँ बादल टिभीमा सबै यो युट्युबमा भएको कुराहरू, रेकर्ड गरेको कुराहरू त्यहाँ राखिएको छ। अनि हेर्दाखेरि प्लिज त्यसले लाइक, कमेन्ट र सब्सक्राइब स्योर गर्नुहोस्। अनि एफएममा यदि तपाईँ सुन्न चाहनुहुन्छ भने रेडियो बादल जुन एफएम छ त्यसमा सधैँ प्रत्येक दिन 9 देखि 10 बजे डाइरेक्ट प्रसारण हुन्छ यो रेडियोबाट। सो त्यहाँ नै तपाईँ हेर्न सक्नुहुन्छ। अनि यो जुन प्रोग्राम छ नि, यो प्रोग्रामको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शङ्कर यादवजी र रेडियो बादल एफएम। सो बाबा भोलि भेटौँ।